नमस्कार, एनटीभी प्लस हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम ट्रेड साइकलमा स्वागत छ। दर्शकहरू, यस कार्यक्रम मार्फत हामीले बजारमा भइरहेका विभिन्न आर्थिक क्रियाकलापहरू र बजारमा आइरहेका विभिन्न नयाँ नयाँ सामग्रीहरूको बारेमा जानकारी दिइरहेका छौँ। यसै क्रममा आज पनि हामीले थुप्रै जानकारीहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। विश्वमा नेपाललाई भगवान गौतम बुद्ध जन्मिएको देश तथा विश्वकै सर्वोच्च शिखर सगरमाथाको देश भनेर चिनिन्छ। नेपाल प्राकृतिक र सांस्कृतिक सम्पदाको धनी मुलुक भए तापनि पर्यटन क्षेत्रमा खासै विकास हुन सकेको छैन। हरेक वर्ष विश्वभरका पर्यटकहरू नेपालमा कला, संस्कृति, मठ मन्दिर, हिमाल र तालहरू हेर्न आउनुका साथै वाइल्ड एडभेन्चरको मजा लिन आउने गरेको पाइन्छ। काठमाडौँबाट 585 किलोमिटरको दूरीमा अवस्थित बर्दिया राष्ट्रिय निकुञ्ज प्रकृति प्रेमी पर्यटकहरूको लागि सही गन्तव्य हुन सक्दछ। बर्दियामा घुम्न आउने पर्यटकहरूको स्वागत सत्कारको लागि यहाँ थुप्रै होटल, रिसोर्टहरूका साथै होमस्टे पनि सञ्चालन भइरहेका छन्। तीनै रिसोर्टहरूमध्ये एक हो फरेस्ट हाइडवे होटल एन्ड कटेज प्राइभेट लिमिटेड, जसको स्थापना विगत 2 दशक अघि पर्यटन व्यवसायी श्री मोहन अर्यालज्यूले गर्नुभएको थियो। म लोनी प्लान्टको राइटर टाइगर टपमा बसेको थिएँ। उसले आएर केही बुकहरू लेखेपछि अनि फरेस्ट हाइडवेको अलिकति चिना भएपछि अनि विभिन्न एजेन्टहरूले इन्क्वायरी गर्ने सोध्ने गरेपछि यसरी बिस्तारै बर्दियाको चाहिँ राइज हुँदै गयो। र त्यस बेलामा यहाँ धेरै समस्याहरू थियो, जस्तो बाटोघाटोको समस्या थियो, कम्युनिकेसनको समस्या थियो। त्यस्तो अवस्थामा पनि मैले एकदम कठिन तरिकाले चाहिँ यहाँ होटेल सञ्चालन गरेर अनि त्यो 97 लिएर 2000 एकदम राम्रो थियो यहाँको स्कोपहरू। र एकचोटि नेपालको जुन द्वन्द्व जुन सुरु भयो त्यसपछि फेरि यहाँको टुरिज्म फेरि डाउन भयो। र अनि त्यसपछि अब यो अलिक समयसँग चाहिँ अलिक बिस्तारै पिकअप त भइरहेको छ होइन। र जो टुरिस्ट बढ्दै आएर चाहिँ जान्छन्, यहाँ कल्चर छ, यहाँको के अरे फ्लोरा फोना छ, यहाँको जुन चाहिँ एउटा चाहिँ हेर्नुपर्ने इन्भाइरोमेन्ट हो यहाँ राम्रो छ। र कोही नै कुनै दिन एकै दिन पनि एक दिन विदेशीहरूले बाघ पनि, हात्ती, गैँडा, फ्रेसर डोल्फिन पनि देखेर गएको रेकर्ड पनि छ। र कोही कोही दिन 3-4 दिन वक गर्दा पनि हामीले देख्न सकिन्न। तर त्यति नदेखे तापनि वाइल्ड लाइफको लागि चाहे चाहे आफ्नै आगन्तुक पर्यटक होस् चाहे विदेश पर्यटक हो, यो ठाउँमा आइसकेपछि उहाँले राम्रो नै रिकमेन्ड गरेर र राम्रो मेमोरी लिएर जानुहुन्छ। विश्वकै दुर्लभ जनावरहरूको वासस्थान रहेको यस बर्दिया राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल 986 किलोमिटर रहेको छ भने यस निकुञ्जमा जानको लागि काठमाडौँबाट आम्बासासम्म 18 घण्टाको सडक यातायात प्रयोग गर्नुपर्ने हुन्छ अथवा काठमाडौँबाट नेपालगञ्जसम्म हवाई यातायातको प्रयोग गरी रान्झा एयरपोर्टदेखि आम्बासासम्म 2.5 घण्टाको सडक यातायातबाट पुग्न सकिन्छ। आम्बासाबाट फरेस्ट हाइडवे होटल एन्ड कटेज मात्र 13 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। ए
यस रिसोर्टले आफ्ना गेस्टहरूका लागि विभिन्न प्याकेज प्रोग्रामहरूको व्यवस्था गरेका छन्। जस्तै 3-day 2-night स्ट्यान्डर्ड प्याकेज, 4-day 3-night स्ट्यान्डर्ड प्याकेज र 5-day 4-night एक्सटेन्डेड प्याकेज। विशेष गरी पर्यटकहरू बर्दियामा पाटेबाघ हेर्नका लागि आउने भए तापनि अन्य दुर्लभ जनावरहरू पनि यहाँ देख्न सकिन्छ। जस्तै एकसिङे गैडा, कृष्णसार, चितल, जङ्गली हात्ती, व्हाइट डियर, बार्किङ डियर, स्वाम डियर, नीलगाई, लियोपार्ड, क्रोकोडाइल, डल्फिन, अजिङ्गरका साथै थुप्रै दुर्लभ चराचुरुङ्गीहरू पनि देख्न सकिन्छ। बर्दिया महँगो पनि छ, टाढा पनि छ, र त्यति टाढा र चाहिँ केही महँगो भए तापनि जो बर्दियाको स्पेसली हेर्न र बर्दियाको चाहिँ कल्चर हेर्न, बर्दियाको चाहिँ नेचर हेर्न जुन आउने टुरिस्ट हुन्छ उनीहरू 18 घन्टाको बसमा चढेर पनि आएको पनि छ। र दोस्रो कुरो, अनि जुन नेपालीहरू विदेशीहरू चाहिँ एयर टिकट जुन फ्लाइट टिकट छ जुन महँगो छ त्यति हुँदा पनि उहाँहरू आएर चाहिँ जानुहुन्छ। मेन हामीले हेर्ने र विदेशीहरूले टार्गेट आउनु चाहिँ एक चाहिँ पाटे भाग हो, त्यसलाई बेङ्गल टाइगर, रोयल बेङ्गल टाइगर भन्छन् होइन, र अनि त्यसको दोस्रोमा वाइल्ड एलिफेन्ट हो, अनि तेस्रो के अरे गैँडा हो, र चौथो अरू किसिमको प्रजाति चराहरू, अनि यहाँको चाहिँ भेजिटेसनहरू, र यहाँ 4-5 किसिमको चाहिँ डियरहरू र अरू रेप्टाइल्सहरू देख्न सकिन्छ। र मेन यहाँ आउने विदेशीहरूले बाघ नै वान्टेड गरेका हुन्छ, र यो ठाउँ केही दिन ट्राई गर्दाखेरि बाघहरू देखिरहेको पनि छ, र लगभग 70-80% कस्टमरहरूले बाघ देखेर गइरहेको छ, र हामीले त्यसको चाहिँ फिडब्याक पनि पाइरहेका छौँ। बर्दिया राष्ट्रिय निकुञ्जभित्र जङ्गल वाक गरेर फर्किएका एक पर्यटक आफ्नो अनुभव यसरी शेयर गर्छन्। पेट्रिस, I am from France. Bardia, it's one of the only place you can really see and feel wildlife because you can go by walk also, and this is the best way to see wildlife. Yes, I enjoy it a lot because you can see very wild animals like a rhino, elephant, sometimes tiger if you are lucky. You have to choose Bardia if you really want to have a new experience, because in other place you will have a lot of people with a jeep safari, or and here you are free to walk and to enjoy real wildlife. Yeah, we choose Forest Highway because they have very good service and very professional, and they are able to organize all the trip you want to do, and like real professional. विदेशी पर्यटकहरू शान्त र सफा वातावरण मन पराउने भएकाले अहिले बर्दियामा पर्यटकहरू आउने क्रम बढिरहेको छ। विशेष गरी यहाँ युरोप तथा अमेरिकाबाट पर्यटकहरू आउने गरेको पाइन्छ। आफ्ना गेस्टहरूको चाहनालाई मध्यनजर गरी फरेस्ट हाइडवे होटल एन्ड कटेजले लोकल थारू समुदायको चलन चल्ती अनुसारका कटेजहरूको निर्माण गरेको छ। अटेच बाथरूम सहितका सुविधा सम्पन्न रुमहरू भएको सिल्भर हाउस, थारू लङ हाउस टाइपका कटेजहरूका साथै टेन्टमा बस्न चाहने गेस्टहरूका लागि टेन्ट रुमको पनि सुविधा दिएको छ। साथै पाहुनाहरूलाई पारिवारिक वातावरणमा सफा र हाइजेनिक लोकल खानाको व्यवस्था मिलाएको छ, जसको लागि होटलले युनिक स्टाइलको रेस्टुरेन्ट विथ मिनी बार पनि बनाएको छ। प्रकृतिसँग नजिक रहेर वाइल्ड लाइफ एडभेन्चर हेर्न चाहने जो कोही पर्यटकको निम्ति बर्दिया एउटा बेस्ट प्लेस हुन सक्दछ। यहाँ क्रोकोडाइल ब्रिडिङ सेन्टर, राइनो सेन्टर, एलिफेन्ट ब्रिडिङ सेन्टर, थारू कल्चर म्युजियम अवलोकनका साथै कर्णाली राफ्टिङ, जीप सफारी, एलिफेन्ट राइड,
जंगल वाक का साथ ही फिशिंग गर्न मन पराउने गेस्टहरूले यहाँ कर्णाली महाकाली र बबई नदीमा फिशिंग गरेर पनि भ्रमणको मजा लिन सकिन्छ। महाशिर फिसका लागि प्रख्यात यी नदीहरूमा करिब 118 जातका माछाहरू देख्न सकिन्छ। हाम्रो रुमको चाहिँ स्टाइलहरू जस्तो चाहिँ अब हामीले चाहिँ एउटा थारू लङ हाउस स्टाइल कटेज भन्छौँ, एउटा जस्तो चाहिँ सिम्पल कटेज भन्छौँ, अनि अलिकति थारू स्टाइल डिलक्स कटेज भन्छौँ। त्यो चाहिँ हामीसँग सबै किसिमको विथ बाथ हो। त्यसमा हाम्रो चाहिँ अब जस्तो इन्भर्टर लाइटको हामीले प्रदान गरेका छौँ, जेनेरेटरको लाइट सुविधा प्रदान गरेका छौँ। तर यो ठाउँमा चाहिँ सफा बाथरुम, सफा बेडरुम र के लोकल खाना भए पनि सफा खाना चाहिँ यतिमा नै पाउनेहरू खुसी छन् यहाँ। हाम्रो अहिले यहाँको रेस्टुरेन्टको क्यापेसिटी लगभग हाम्रो चाहिँ 40 जनाको क्यापेसिटी छ, र कोही बाहिर पनि बसेर चाहिँ उहाँले लन्च ब्रेक इन्जोय गर्नुहुन्छ होइन। र सानो एउटा मिनी बार पनि छ होइन। अब चाहिँ लोकल ड्रिङ्क्सहरू भयो, जस्तो चाहिँ अब नेपालकै चाहिँ ड्रिङ्क्सहरू भयो, जस्तै बाहिरको इम्पोर्ट ड्रिङ्क्स पनि हामीले सप्लाई गर्छौँ। धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले पनि धनी बर्दियामा पुराना मठ मन्दिरहरूका साथै स्थानीय थारू समुदायको कला, संस्कृति, वेशभूषा, भाषा आदि हेर्नका साथै अध्ययन पनि गर्न सकिन्छ। फरेस्ट हाइडवे होटलले पनि आफ्ना गेस्टहरूको दिनभरिको थकान बिर्साउनको लागि साँझको समयमा थारू कल्चर डान्स देखाएर मनोरञ्जन दिँदै आएको छ। समय अनुसार गेस्टहरूलाई वाइफाईको सुविधा पनि दिँदै आएको यस होटलमा आउने पर्यटकहरू खुसी भएर गएका छन्। प्राकृतिक सुन्दरताले भरिपूर्ण बर्दियाको पर्यटन क्षेत्रको विकासको लागि समयमा नै राज्यले सोच्नुपर्ने देखिन्छ। सडक तथा हवाई यातायातलाई केही सहज बनाएको खण्डमा बर्दियामा पर्यटकहरू बढ्ने सम्भावना देखिन्छ। त्यसैले वास्तविक वाइल्ड लाइफ हेर्नको लागि बर्दिया जाउँ, आन्तरिक पर्यटनको विकास गरौँ। अहिलेसम्म बर्दियामा आउने कुनै पनि विदेशी नेपाली र अरू मुलुक के विदेशीहरू आउँदा पनि अहिलेसम्म बेखुसी भएर यो बर्दिया राष्ट्रिय निकुञ्जको एरियाबाट चाहिँ अहिलेसम्म गएको हामीलाई रेकर्ड छैन। नेपाली दाजुभाइ र सार मुलुकको चाहिँ पर्यटकहरूलाई पनि एकचोटि बर्दिया जाउँ, बर्दियाको विशेषता के हो, र बर्दियामा आइसकेपछि बर्दिया राष्ट्रिय निकुञ्ज मात्र एउटा होइन कि यहाँको कर्णाली पुल हेर्ने, जस्तो पश्चिममा अलिकति पश्चिम गएपछि टिकापुर गार्डन भन्ने छ, त्यसको पछि अलिक पश्चिम गएपछि जस्तो अब महाकालीको ब्रिज, जस्तो दोदराको चाहिँ पुल भन्छ, जस्तो टनकपुरको ब्रिज पुल भन्ने छ, र अनि त्यसपछि कोही पर्यटकको समय भएमा जस्तो यहाँ गएपछि अब उत्तर साइडमा गएपछि जस्तो रारा के अरे राष्ट्रिय निकुञ्ज छ, जो कि ट्रेकिङलाई पनि राम्रो छ, र जस्तो अब आसी खैरापुर बर्दिया जिल्लाको चाहिँ एउटा चाहिँ कृष्ण सागरको संरक्षण छ, त्यो पनि एउटा चाहिँ एकदम दुर्लभ वनजन्तीमा छ होइन। जस्तो अस्ति अब नेपालगञ्जको एउटा बागेश्वरी मन्दिर छ भने यहाँ पनि विभिन्न किसिमको चाहिँ मठ मन्दिर छन् क्या। त यहाँ कल्चर प्लस वन्यजन्तु र धर्म कर्मले पनि विभिन्न किसिमको चाहिँ एउटा चाहिँ वेल के अरे चाहिँ पुरानो किसिमको चाहिँ मठ मन्दिरहरू यहाँ देख्न सकिन्छ। विगत 9 वर्षदेखि नेचर गाइडको रूपमा कार्यरत यस रिसोर्टका कर्मचारी आफ्नो भनाई यसरी व्यक्त गर्छन्। म चाहिँ यहाँको चाहिँ नेचर गाइड हुँ, यहाँको राफ्टिङ गाइड। अहिलेसम्म लगभग त अब पाहुनाहरूबाट पनि खुसी, अब हामीले जस सकेसम्म पाहुनाहरूलाई पनि खुसी बनाउने हाम्रो काम हो। अब हामीहरूले घुमाएर आएपछि जो पाहुना पनि बर्दियामा त यसै पनि खुसी भइहाल्छ, अब हामीले पनि सक्दो प्रयास आफूले नै खुसी बनाउने र खुसी भएर पनि जानुभएको छ। अब बर्दिया चाहिँ एकदमै राम्रो छ होइन। यदि उहाँहरूसित यदि टाइम छ भने आउनुहोस्, बर्दिया नेसनल पार्क आफ्नै होइन आफ्नै नेपालमा छ, हेर्नुहोस् कस्तो छ होइन। सुनेर भन्दा पनि देखेर मान्छेलाई विश्वास हुने हो विचार छ। रिपोर्टिङकै क्रममा हामीले यस रिसोर्टका गेस्टहरूसँग पनि केही कुराकानी गरेका थियौँ। Well, I got here today, so I did a really long jungle walk today. So I saw lots of deer, crocodiles, lots of birds. I saw a one-horned rhino. It was a really long walk. It was lovely. And tomorrow I have an elephant ride
and another jungle walk in the morning so I can see more tigers and the elephants because they open morning. I'm really happy here. I've been traveling for a long time and I'm very happy here. It's a really nice hotel. I really enjoyed coming here. I know someone that came here before and they recommended it. And the rooms are lovely and everybody's really nice. The food is nice, so it's really good. My name is Sundari, okay. Nepali name. We are really wildlife lovers and we come in this area since 15 years now. Okay. And so we really fall in love with tigers and all kind of wildlife here. Already I think we saw everything, like leopard, tigers many times, rhinos, elephants and crocodiles also. This time we will stay 4 months in Bardia. Every year we come in this place now. Let's visit Bardia. आजको लागि भने हाम्रो कार्यक्रम यति नै. यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव लेखी पठाउनुहोला. यसको लागि हाम्रो इमेल एड्रेस रहेको छ guestlinkm@gmail.com. यदि तपाईँहरू हामीलाई टेलिफोन गर्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बरहरू रहेको छ 555-1996 र 555-2979. हवस् त आजको लागि भने म कार्यक्रम सञ्चालक रेजिना श्रेष्ठ लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. नमस्कार.